कति भेलुदा चाहिँ त्यस्तो गर्छन्, शारीरिक उत्तेजना चाहिँ हुन्थ्यो कि हुँदैन थियो होला पनि, त्यस्ता प्रश्नहरू नै आउँथ्यो क्या तल। त्यस्तो वृद्ध व्यक्तिमाथि त्यस्तो खालको भनौँ न क्रियाकलाप हुनसक्छ। म भन्छु नि, भेलु बाजेको मृत्यु हुनुमा भेलु बाजेलाई गिफ्ट दिने गिफ्टरहरूले पनि छ नि, यी चुतियाहरूले गर्दा पनि भेलु बाजेको चाहिँ मृत्यु भएको हो क्या। किन भन न, गिफ्ट दिने तिनीहरू नै हुन् क्या। भेलु आए गिफ्ट दिने, नआए गिफ्ट दिन्न भन्ने सपोर्टहरू नै हामीले लाइभतिर देखाएको छौँ क्या। अनि जबरजस्ती भए पनि ती महिलाले भेलुलाई लाइभमा देखाउनै पर्थ्यो। देख्दा चाहिँ त्यो केटीले महिलालाई चाहिँ, महिलाले चाहिँ भेलुलाई बढी प्रयोग गरेर देखियो। तर यहाँ गिफ्टरहरू पनि के छ भने हिरो भन्ने क्या, घरमा साला बुढीलाई पैसा पठाउनु छैन, घरमा चाहिँ बच्चालाई बोर्डिङ पढाउन हाल्या हुन्छ, टिफिन लाने पैसा किन्ने खाजा खाने पैसा दिँदैन पढ्दैन, अमेरिका अस्ट्रेलिया बच्चा डङ्क ड्याङ्गलेर चाहिँ यहाँ तरुणीलाई गिफ्ट हान्दा हुन्छ होइन। भेलु बाजेलाई कसैले कुटेर मारेको रहेछ भने हत्यारालाई कारवाही हुनुपर्छ, मैले यो कुरा बोल्दै आइरहेको छु, जोसुकै होस्। भेलु बाजेको एउटा भिडियो मैले हेरेँ, म सुत्छु भन्दाखेरि पनि किन सुत्नु, एकछिन बस्नु न, एकछिन बस्नु लाइक भनेका कुराहरू, लाइभका भिडियोहरू अहिले जताततै भाइरल छन् कि त्यो आफू चर्चामा हो। त्यो भिडियो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि भेलु बाजेले के भनेको छ भने, तिमीहरू लाइभ बसेर पैसा कमाउने, मलाई प्रयोग गर्ने, मलाई युज गर्ने, अनि लाइभबाट आएको दुई चार पैसा तिमीहरू कमाउने, अनि मलाई दुई चार पैसा माग्दा तिमीहरू नदिने, तिमीहरू पैसा पनि मलाई दुई चार पैसा खर्च दिनौ, हेरौँला कति दिन चल्छ तिमीहरूको यो चटक। भनेर भेलु बाजेले खुद लाइभमा बोलाएको छ, अनि त्यो महिलाले के भनेको छ भने, होइन आज भेलु बाजेले के भयो, होइन भेलु बाजेले कसले आज उक्साएर पठायो, त्यो केटी उनीहरूको नजरमा चाहिँ भालु हुन्छ, हो चरित्र युनिक हुन्छ, होइन फलानु क्यारेक्टरलेस गर्ल हुन्छ, यसरी मुख छानी सपोर्टरहरूलाई पनि लाइभमा टन्दै छन्। मैले हेरेको छु लाइभमा, त केटी उस्तो त उस्तो भनेको छन्, कसैले भन्छ त माल होस् भनेको छ, यो बोलाएको के हो, जसले भेलु बाजेलाई गिफ्टहरू दिन्थे, अनि ती सपोर्टरले क्या भेलुलाई बोलाउ न, भेलुलाई मैले लाइभ हेर्थेँ, भेलु बाजेले बोलाउ न, ओहो भेलुलाई बोल्नु त, भेलुनाहरू चाहिँ गिफ्टरको पनि माग डिमान्ड क्या। अनि त्यो हिसाबले पनि त्यो फेरि जुन महिला थिए, ती महिलाले भेलुलाई लाइभमा देख्न बाध्य पर्या, उनलाई पनि प्रेस हुन्थ्यो सर, खोइ त भेलु बाजे देख्नु भनेर चाहिँ भ्युवर्सले त्यहाँ कमेन्ट गरिरहेको हुन्थ्यो। अनि त्यो गिफ्टरहरू छ नि त्यो लाइभमा गिफ्ट दिनेहरू, नाम पनि कस्ता कस्ता हुन्, कोही कोही के रे चाहिँ सेतो घोडा रे, होइन रातो कुकुर रे, पहेँलो कुकुर रे, लुते कुकुर रे, आलु रे, गेडा रे, क्या यिनीहरूको रियल आइडी हुँदैन सर, यिनीहरूको रियल आइडी, किनकि यिनीहरूको रियल आइडीबाट गिफ्ट हान्न आयो भने यिनीहरूको घरमा फ्यामिली हुन्छ, परिवार हुन्छ, थाहा पाइहाल्छ, लाखौँ गिफ्ट लाइभमा खर्च गरेर थाहा पाइहाल्छ, भोलि फेरिमै बिग्रिन्छ। अनि फेक आइडी बनाउने आउने टन्न गिफ्ट लोड गर्ने, गिफ्ट दिन दिउन् राम्रै कुरा हो, भेलु बाजेले गिफ्ट आउनु, अब पोस्टमार्टम केक लागि गर्ने, मृत भइसकेको पार्थिव शरीर हस्पिटल आएर पोस्टमार्टम केक लागि गर्ने, प्रहरीमा रिपोर्ट हुन्छ, त्यसरी प्रहरीले कानुन अनुसार चल्छ, गएर पोस्टमार्टम गर्छ, कुटेर मारेको हो अथवा चाहिँ आफै मरेको कालगतीले अथवा चाहिँ भित्र केही रोगले मरेको हो, त्यो त कुरा त पोस्टमार्टम गर्छ, शरीरको अङ्ग अङ्गमा दाग चोट त हुन्छ नि, कुट्या भयो नि भित्र त देखिन्छ नि त, अनि त्यही कुरा चेक गर्न लाने भनेर पोस्टमार्टम गर्न लाने, अनि पोस्टमार्टमको रिपोर्ट नआउनु नआइकन दाह संस्कार किन, किन गरियो दाह संस्कार, किन गएर जलाइयो भेलु बाजेलाई लर, होइन त्यो त त्यो त्यस्तै गर्नु थियो नि त, पोस्टमार्टम गर्न नलयो भएन, किन यता हस्पिटल लाने खर्च यताउता किन खर्च गर्ने, किन लानु पर्यो, यहाँ यही कुरा रहस्यमय छ। हामी त यसरी बुझ्छौँ कि हामी त के चाहन्छौँ भने भेलुको पोस्टमार्टम रिपोर्ट सत्य आओस्, होइन कुटेर मारेको छैन, कुटेर मारेको हो चाहिँ कुटेको थियो भन्ने कुरा आओस्, होइन भने होइन भेलुको त्यो आफै चाहिँ कालगतीले मरेको आउनु, रोगले मरे आउनु, भेलुको भित्र यो देख्यो भनेर आउनु पर्यो नि त, होइन हामी त भेलुलाई माया गर्ने चाहिँ हामी त भेलुको बारेमा चासो राख्छौँ नि, जान चाहन्छौँ नि सर, होइन अनि यहाँ त रिपोर्टै नागे लगाएर जलाउने छ, यहाँ के को साँटघाट, भित्रभित्र केही न केही ऊ भन्दैन, कुछ न कुछ गडबड होताए, केही न केही गडबड छ भन्ने कुरा हामीले चाहिँ यसरी आङ्कलन गर्न सक्छौँ, के थाहा भोलि रिपोर्ट त फेरि कुटेर होइन आफै कालगतीले मरे हो, रोग लगाएर भित्र चाहिँ यो फलानु भएर मरेर झरेर आयो भने त ठिकै छ, स्वीकार होला हामीले पनि, होइन त भोलि कुटेकै देख्यो भने, मरेकै देख्यो भने ज्यान माराको त, भेलु बाजेको ढाडमा लट्ठी लट्ठी लगाएर गालामा चोटपटक गरेर दुनियाँ गएर टर्चरमा भेलु बाजेले चाहिँ मर्न बाध्य बनाएको, भेलु बाजे कुटेरै मरेका छन् भने अपराधीलाई कानुन हत्यारालाई कानुन अनुसार चाहिँ कारवाही हुनुपर्छ सर, जो कोही होस् तपाईँ म मेरो बाउ मेरो आमा मेरो दाजुभाइ तपाईँको जोसुकै होस् एनी हाउ, तर कुटेर मरेको होइन रहेछ भने फेरि
मान्छेलाई फेरि फलानु हत्यारा भनेर पनि फेरि अरूलाई आक्षेप चाहिँ लाउन मिल्दैन सर। राति जाँड खाइसकेपछि भेलुबाजे टिल भएर चाहिँ चुरोटले चाहिँ ओछ्यान पोलिदिएको, ओछ्यान पोलिदिएको रिसमा दुई चार झापो भेलुबाजालाई पिटेको भन्ने कुराहरू चाहिँ त्यो महिलाले जुन व्यक्ति छ उहाँ भेलुबाजाको जहीँ उहाँलाई भनेको। अनि त्यसपछि पनि विभिन्न कुराहरूमा चाहिँ भेलुबाजेमा कुटपिट भएको, कुटपिट भइसकेपछि चाहिँ केही दिनपछि चाहिँ भेलुबाजे चाहिँ फेरि चाहिँ जहीँकोमा गएको, गएर चाहिँ भेलुबाजालाई अलिक गाह्रै भइसके पछाडि चाहिँ हस्पिटल लगेर भर्ना गर्ने क्रममा चाहिँ भर्ना गरेपछि केही समयपछि चाहिँ भेलुबाजेको मृत्यु भएको भन्ने कुरा आयो होइन। भेलुबाजेले भन्थ्यो रे यसले मलाई पिट्छ, यसो यसो गर्छ, मलाई तनाव छ, मलाई टर्चर दिन्छ भनेर दुनियाँ कुराहरू भेलुबाजेले बोल्थ्यो अरे। यदि आज भेलुबाजेको श्रीमती थिइन् भने सायद भेलुबाजे यति चाँडै आज मरिथेनन्, यो कुरा 200% हो। उनको श्रीमती थियो नि त, उनी श्रीमतीसँग रहन्थे, जाँड खाए पनि जहिले श्रीमतीसँगै हुन्थ्यो होइन। अनि श्रीमतीले कतिपय कुराहरू सिकाउँथ्यो, कन्ट्रोल गर्दा श्रीमतीले केयर गर्थ्यो होइन। अनि उनी बाहिर बाहिर गएर कहिले जैकामा गएर बस्ने, कहिले जुन तरह नाम जोडेको दिदी छ उसको घरमा गएर बस्ने, यो कुरा त आउने थिएन नि त। मेरो घरमा पिठो छ, चामल छ, चिनी छ, चियापत्ती छ, तर पकाएर दिने मान्छे छैन भनेर उहाँ गति मिडियामा रोका थिए। तर उनले त्यो भन्दा भन्दै मलाई त्यो खाएको पनि छैन, जस्ताको तस्तै छ, मलाई पकाएर दिने मान्छे पनि छैन छैन, मलाई त्यो घरमा फेरि जान मन पनि लाग्दैन भनेका छन्। कसरी जानु मन लाग्छ सर? त्यो एकदम मेरो घरमा श्रीमती छ, म श्रीमतीलाई धेरै माया गर्छु, मलाई मेरो छोरा छैन, मलाई स्याहार सुहार मलाई सबै गर्ने मेरो श्रीमती मेरो स्वास्नी छ। अब मेरो स्वास्नी नै मेरो सत्थ्यो, मेरो लाइफ हो, उसँगै मेरो जिन्दगी काट्ने भनेर मैले आफ्नो श्रीमतीलाई त्यो सोचेको छु, श्रीमतीले मैले मलाई त्यही रूपमा सोचेको छु भने भोलि श्रीमतीको मृत्यु भयो भने मान्छे एक त्यसै पनि डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी हो, तनावग्रस्त हुने, कहाँ गएर के गर्नु हुने, बौला जस्तो हुने, अनि यो हुने। अनि घरमा चाहिँ घरमा त त्यो बेला त घरमा चाहिँ सुनकै खाड भए पनि मतलब भएन, घरमा चाहिँ अथवा पैसै पैसा भए पनि मतलब भएन क्या, सबै चिज छ, खाने चामल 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 दाल तेल सबै छ, तर मलाई पकाएर दिने मान्छे छैन भने त्यो कुनै पनि मतलब छैन क्या सर। श्रीमानलाई श्रीमती नहुँदा र अनि सन्तानलाई आमा नहुँदा घर कस्तो हुन्छ भन्ने उदाहरण यो घटना दियो। एउटा श्रीमानको श्रीमती नहुँदा र एउटा सन्तानलाई उसको आमा नहुँदा को पीडा एउटै हो सर, बुझ्नु भएन। जसरी पानी बिना माछा छटपटिन्छ त्यसरी श्रीमती बिना श्रीमान छटपटिन्छ हो, जसरी पानी बिना माछा छटपटिन्छ त्यसरी नै एउटा सन्तान के आमा बिना एउटा सन्तान छटपटिन्छ। यहाँ त्यही भएको छ, डिटु भएको त्यही हो। आज भेलुबाजे मर्नुमा श्रीमती नहुनुको पनि एउटा कारण हो। दर्शकबिन सबैलाई हँसाउने भेलुबाजे यति बेला यो संसारबाट बिदाई भइसकेका छन् र हिजो मात्रै उनको दाह संस्कार गरिएको छ, पोस्टमार्टम रिपोर्ट भने आएको छैन। जीवनमा श्रीमती हुनुको महत्त्व के कति छ भन्ने कुरा मिनबहादुर बुढा अथवा भेलुबाजेको पछिल्लो समयको त्यो 6 महिनाको भोगाईले बताउँछ। उनको श्रीमतीको 6 महिना अगाडिको जुन मृत्यु भइसके पछाडि उनको जीवनमा आएका धेरै परिवर्तनले अहिले भेलुबाजेको यो अवस्थामा निधन भएको भन्ने एकिङ भएको धेरै सर्वसाधारणहरूले चासो राखेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ एनसी ब्रो, हजुरलाई स्वागत छ। धन्यवाद। यति बेला हामी दुःखद घडीमा छौँ, जसरी सबैलाई हँसाउने भेलुबाजेको यति बेला हिजो मात्रै दाह संस्कार भएको छ। हजुर, सबैलाई आफ्नो नक्कल अथवा भाषा शैली प्रयोग गरेर सबैलाई हँसाउने मनोरञ्जन दिने कोही मान्छे अथवा एक्लोपनमा अथवा डिप्रेसनको शिकारमा परेको छ भने कतिपयले त्यो भेलुबाजेको अथवा कुराहरू सुनेर भनौँ अथवा त्यसको उपचार पनि भएको पनि हामी महसुस गर्दछौँ। हजुर, तपाईँ चाहिँ भेलुबाजेलाई कसरी सम्झिनुहुन्छ? भेलुबाजे भनेको एउटा नाम नै एउटा ब्रान्डै बनिसकेको थियो सामाजिक सञ्जालमा, जताततै पनि भेलुबाजे भनिन्छ। भेलुबाजेले थाहा छ, भेलुबाजे रक्सी पनि खान्थे, चुरोट पनि खान्थे होइन, उनले चाहिँ मदिरा सेवन बढी मात्रामा गर्ने हुन् र उनी जाँड खाइसके पछाडि उनले चाहिँ अश्लील गालीहरू, अश्लील शब्दहरू बोल्थे। त्यहाँ उनको छेउमा युवती छ भने उनले युवतीमाथि पनि उनले अङ्गले मार्थे होइन, उनले युवतीलाई जबरजस्ती गर्न खोजे जस्तो नि गर्थे। त्यो भिडियो पनि हामीले देख्यौँ। तर यो गर्यो भनेमा भेलुबाजेले के गरे भने कसैले पनि भेलुबाजेलाई गलत नजरले हेरेन, किनकि उनको त्यो गर्ने एक्टिभिटी जुन क्रियाकलाप थियो त्यो नै एउटा के थियो भने फन नि क्या। उनले बोलेको फलान थोक धिक थोक होइन, अश्लील गाली पनि त्यो क्या कस्तो बौला बुढो भन्दै मनाएन क्या, हाँस उठ्ने क्या। उनको शब्दमा के छ त एउटा चाहिँ मिठास थियो क्या,
मान्छेले अश्लील शब्द बोले पनि कस्तो मिठो शैलीमा बोलिदिने होइन मान्छे त भेलुमा कतिपय मान्छे रिस उठेर बसिरहेको छ भने भेलुको त्यो भिडियो हेऱ्यो भने मान्छे हाँस्छ क्या त्यस्तो भेलु त भेलु भए त यो फुच्ची के रिस उठेर बसेको कोही एकदम तनावमा भएको मान्छेलाई त एउटा मेडिसिन औषधिको रूपमा थिए भेलु बाजे क्या कतिपयले भेलु बाजेलाई चाहिँ अब मेलामा उत्सवतिर लगे देखाए होइन सामाजिक सञ्जालमा पनि धेरै आए होइन भेलु बाजेले धेरै गरे भेलु बाजे सामाजिक सञ्जालमा चाहिँ एउटा छुट्टै रूपमा चाहिँ एउटा चाहिँ कलाकार जस्तो रूपमा पनि चिनिए अब यस्तो व्यक्ति म पनि भेलु बाजेको ठुलो फ्यान हो भेलु बाजेको हरेक अन्तर्वार्ता मैले हेर्थेँ किनकि रमाइलोको लागि हेर्थेँ उनले त्यहाँ गाली पनि गर्थे छाडा पनि बोल्थे कली केटीलाई चुम्मा पनि खान्थे चाहिँ केटीलाई चाहिँ छुनै नहुने ठाउँ पनि उनले छुन्थे यसो मतलब यो होइन कि भेलु बाजे खराब मान्छे हुन् त्यो उनको एउटा चाहिँ एउटा के भन्नु उनको बानी त्यही हो कसैले पनि नेगेटिभ सोचेन नेगेटिभ सोचेको थियो नि त भेलु बाजेले कतिजना केटीले जेल गइसक्थ्यो होला आज मलाई चाहिँ बलात्कार गर्न आयो हेरेसमेन्ट गर्यो शरीरमा टच गर्यो भनेर भेलु बाजे त्यो रूपमा चिनेको व्यक्ति होइन भेलु बाजे एउटा इन्टरटेनर बुढोको रूपमा चिने बुढाको रूपमा चिनेको व्यक्ति थिए जुन आज हाम्रो सामु रहेनन् भेलु बाजेको मृत्यु भयो खबर आएछ त म छक्क परेँ साँच्चै कि भेलु बाजे मरेकै हो त नि त्यसपछि आधिकारिक जुन अब एकदम विश्वासिला चाहिँ न्युज फिडहरूमा चाहिँ आइसकेको चाहिँ ल साँच्चै कि भेलु बाजे मऱ्यो भने थाहा पाइयो त्यसपछि म पनि स्तब्ध भएँ होइन अब भेलु बाजे मऱ्यो भने चाहिँ मलाई पनि त्यो रात चाहिँ एकदमै क्या होइन कता कता भेलु बाजे कहाँ छन् भेलु बाजे टिकटकमै छन् यार भेलु बाजे त केही भएकै छैन भोलि नै फेरि अन्तर्वार्तामा भोलि माटो किनी भन्दै आउँछन् मरेको छैन भेलु बाजे त्यस्तो त्यस्तो फिल भयो भने चाहिँ म पनि पुरै उभएँ क्या अनि सारा नेपाली जुन भेलुका फ्यानहरू छन् भेलुवाको फ्यानहरू छ नि नेपालका ठुला ठुला टप सेलिब्रिटी पनि भेलु बाजेको फ्यान छन् क्या नेतादेखि लगेर हो भेलुको क्रेज कति थियो भन्ने कुरो यहाँबाट प्रमाणित गर्न सकिन्छ क्या ठुला ठुला सिङ्गर गायक गायिकाहरू भेलु बाजेको कुरालाई मन पराउँछन् अश्लील गाली मन पराउँछन् भन्छ त भेलुको फ्यान कति थियो त भन्छ त यस्तो व्यक्ति मर्दाखेरि आज यो सम्पूर्ण देशमा रहेका सम्पूर्ण नेपाली जनता विदेशमा बस्ने सम्पूर्ण भेलुको फ्यान लगायत भेलुलाई चिन्ने सबैजना चाहिँ के छन् त चिन्तित छन् दुःखी छन् भेलु बाजे आज हाम्रो सामु नभए पनि म पनि अहिले पनि स्तब्ध छु भेलु बाजेको आज मैले शान्ति पाओस् भन्न चाहन्छु अनि एउटा कुरा तपाईँले भन्नुभयो श्रीमती हुँदा र नहुँदा कति फरक हुन्छ केटी मान्छे होइन एउटा महिला फ्यामिलीमा नहुँदाको कति फरक पर्छ आफ्नो स्वास्नी नहुँदा भन्ने कुराहरू भेलु बाजेले प्रमाणित गर्नुभयो यदि आज भेलु बाजेको श्रीमती थिइन् भने सायद भेलु बाजे यति चाँडै आज मरे थिएनन् यो कुरा 200% हो किनकि उनको श्रीमती थियो त उनी श्रीमतीसँग रहन्थे जाँडा खाए पनि जाने श्रीमतीसँगै हुन्थ्यो होइन अनि श्रीमतीले कतिपय कुराहरू सिकाउँथ्यो कन्ट्रोल गर्दा श्रीमतीले केयर गर्थ्यो होइन अनि उनी बाहिर बाहिर गएर कहिले जैकामा गएर बस्ने कहिले जुन तर नाम जोडेको दिदी छ उसको घरमा गएर बस्ने यो कुरा त आउने थिएन नि त श्रीमती मरिसकेपछि पो भेलु बाजेलाई कोही हेर्ने भरन भनेर भेलु बाजे कहिले जहीँ कहाँ कहिले कहाँ जसले जाउँला ती घर बस्ने गर्थे अनि के भने कुटपिटको कुरा पनि आयो नि यदि श्रीमती थिइन् भने उनी श्रीमतीसँग हुन्थ्यो अर्का घर घर बस्नु पनि थिएन र अर्काले उनलाई कुट्ने पनि थिएन होइन भन्छ त यहाँ के भने श्रीमतीले गर्दा पनि चाहिँ भेलु बाजेको चाहिँ मृत्यु चाँडै भयो भन्ने मैले महसुस गरेँ यो तिन करोड जनताले विश्लेषण गरेको कुरा हो मैले गरेको कुरा होइन सर बुझ्नु पऱ्यो अनि कुटपिटको कुरा आयो अब कुटको यो विषयमा एकछिन अहिले आउँदा जसरी भनौँ न एक समय उनले एक्लो हुनुको पीडा सबै माझ पोखेका थिए हजुर मेरो घरमा पिठो छ चामल छ चिनी छ चियापत्ती छ तर पकाएर दिने मान्छे छैन भनेर उहाँ गति मिडियामा रोका थिए तर उनले त्यो भन्दा भन्दै मलाई त्यो खाएको पनि छैन जस्ताको तस्तै छ मलाई पकाएर दिने मान्छे पनि छैन छैन मलाई त्यो घरमा फेरि जान मन पनि लाग्दैन भनेका छन् कसरी जान मन लाग्छ सर त्यो एकदम मेरो श्रीमती छ म श्रीमतीलाई धेरै माया गर्छु मलाई मेरो छोरा छैन मलाई स्याहार सुहार मलाई सबै गर्ने मेरो श्रीमती मेरो स्वास्नी छ अब मेरो स्वास्नी नै मेरो सत्व मेरो लाइफ हो उसँगै मेरो जिन्दगी काट्ने भनेर मैले आफ्नो श्रीमतीलाई त्यो सोचेको छु श्रीमतीले मैले मलाई त्यही रूपमा सोचेको छु भने भोलि श्रीमतीको मृत्यु भयो भने मान्छे एक त्यसै पनि डिप्रेसन फ्रस्ट्रेसन एन्जाइटी हो तनावग्रस्त हुने कहाँ गएर के गर हुने बौला जस्तो हुने अनि यो हुने अनि घरमा चाहिँ घरमा त त्यो बेला त घरमा चाहिँ सुनकै खाड भए पनि मतलब भएन घरमा चाहिँ अथा पैसै पैसा भए पनि मतलब भएन क्या सबै चिज खाने चामल चामल चाल के अरे चामल दाल तेल सबै छ तर मलाई पकाएर दिने मान्छे छैन भने त्यो कुनै पनि मतलब छैन क्या सर त्यो खुसी भएन क्या भन्छ त्यहाँ के छ भने पैसै धन सम्पत्ति खान लाउन पुगेर मात्र पनि मान्छे सन्तुष्ट हुँदो रहन्छ भन्ने कुराहरू यहाँबाट पनि प्रमाणित गर्न सकिन्छ र भोलि मलाई पनि त्यस्तो भयो मलाई पनि हुने त्यही भेलुला भएको जस्तै हो कहाँ के गरौँ के गरौँ हुन्छ कहाँ जो हुन्छ कोही साथमा छैन न छोरा छ छोराले हेर्ला भनौँ ज्वाइँले हेरौँ भने ज्वाइँको पनि अवस्था अब आर्थिक अवस्था
एकदम कमजोर देखियो होइन, ज्वाइँ पनि एकदमै अब चाहिँ अनि कि कमजोर फ्यामिलीको देखियो, बिचरा कसले हेर्ने होइन भन्छ त। यो के हो भने भेलु बाजेबाट हामीले यो कुरा दिएको पनि हामीले सिक्यौँ। त्यही भएर म भन्छु नि, महिलालाई रेस्पेक्ट सम्मान गर्ने ठाउँमा हामीले गर्न सक्नुपर्छ, महिलालाई बुझ्नुपर्छ होइन। त्यसै श्रीमती भनेको श्रीमती हुन्छ क्या। ओके, तपाईँले भनिदिएको दाइ, एउटा श्रीमानलाई श्रीमती नहुँदा र अनि सन्तानलाई आमा नहुँदा घर कस्तो हुन्छ भन्ने उदाहरण हो घटना दियो। एउटा श्रीमानको श्रीमती नहुँदा र एउटा सन्तानलाई उसको आमा नहुँदा को पीडा एउटै हो सर, बुझ्नु भएन। जसरी पानी बिना माछा छटपटिन्छ त्यसरी श्रीमती बिना श्रीमान छटपटिन्छ हो। जसरी पानी बिना माछा छटपटिन्छ त्यसरी नै एउटा सन्तान के आमा बिना एउटा सन्तान छटपटिन्छ। यहाँ त्यही भएको छ, डिड टू भएको त्यही हो। आज भेलु बाजे मर्नुमा श्रीमती नहुनुको पनि एउटा कारण हो, म चाहिँ यो हिसाब लिन्छु सर। ओके, तपाईँले भनेको धेरै जसरी भनौँ न, भेलु बाजेले आफ्नो श्रीमती हुँदा भनौँ अथवा आफ्नो श्रीमतीको मायालाई चिन्न सकेनन् हजुर, र जसरी उनको श्रीमतीको निधन भइसके पछाडि भेलु बाजेले आफ्नो श्रीमतीप्रतिको माया देखाए, तर यो माया भन्ने चिज नि चाहे मानिस आज अथवा आजभोलि बाँचिएला तर त्यो माया त्यो समयमा अथवा भनौँ न साँटा साँट गर्दा उपयुक्त देखियो नि होइन। एउटाको निधन भइसके पछाडि फेरि भेलु बाजेले आफ्नो श्रीमतीलाई जुन अहिले पछिल्लो समय उनको निधन भइसके पछाडि माया प्रेम स्नेह देखाएका थिए नि, होइन काम गरेन नि। हामीले बुझ्दाखेरि त्यसरी बाहिर सरासर हेर्दा त्यो रूपमा देखियो, भेलुले बाहिर चाहिँ माया अहिले विजयमती मरिसकेपछि श्रीमतीको गुणगान गाए, श्रीमती नहुँदाको छुट्टै भयो, म यस्तो अलपत्र पऱ्यो भने नि। भेलु बाजेले के भने त्योभन्दा अगाडि पनि माया श्रीमतीले गरेकी थिए क्या। भेलु बाजे बाहिर बाहिर हिँड्ने होइन, अब मिडियामा अलि आइरहने मान्छे, अब कहिले काठमाडौँ कहिले कहाँ गर्ने, श्रीमतीले अलिकति टाइम नदिएको होला त्यो कुरालाई मान्न सकिन्छ होइन। उनी फेरि जाँड खाइसके पछाडि उनी अब त्यो चाहिँ अलिक छुट्टै कुराहरू गर्छन् होइन, अलिकति त्यस्तै त्यस्तै कुराहरू गर्छन् चाहिँ अब त्यो हिसाबले हेर्दा चाहिँ भेलुले चाहिँ पछि श्रीमती गुणन गाए पहिला माया गरेन भने जस्तो, तर त्यो चाहिँ होइन। बुढाबुढीको माया भनेको माया हुन्छ सर, झै झगडा भए पनि माया हुन्छ क्या। र बुढाबुढीसँग झगडा हुनु जरुरी छ, झगडा भने त माया नै हुँदैन सर। त्यसरी नै भेलु बाजेले श्रीमतीले असाध्यै माया गर्दो रहेछन् भन्ने कुरा चाहिँ त्यहाँबाट हामीले प्रमाणित गरेको सर, जुन पछि भने नि उनले त्यो कुरा हेर्दाखेरि। ओके, तपाईँले भन्दाखेरि जसरी उनकी श्रीमती यो संसारबाट अहिले त विदा भइसक्नु भयो, मलाई पनि हार्दिक श्रद्धाञ्जली र जो भेलु बाजेको पनि श्रद्धाञ्जली, यति बेला चाहिँ यो संसार छोडेर गइसक्नु भयो। जसरी सँगै हुँदाखेरि मिनबहादुर जो भेलु बाजे छन् उनले चाहिँ श्रीमतीले श्रीमानप्रतिको गुनासो गर्दै बाँचिन् होइन, पछिल्लो समय उनी उनको श्रीमतीको निधन भइसके पछाडि चाहिँ उनले फेरि आफ्नो श्रीमतीप्रतिको त्यो माया स्नेह देखाएका थिए नि हजुर। तर त्यो चाहिँ अलिकति दुवैजनासँगै हुँदै दुवैजना यो संसारमा रहन्जेल चाहिँ त्यो माया प्रति अथवा मिठास स्नेह त्यो बाँडेको भए चाहिँ उचित हुन्थ्यो भन्ने कतिपयको उचित हुन्थ्यो। अब त्यो हामीले त चाहने त्यही नै थियो, त्यो भएन, अब त्यतापट्टि चाहिँ हामी नजाउँ। अहिलेको मुख्य विषय के भन्दा भेलु बाजेको मृत्युको रहस्यमय कुराहरू। कतिपयले भनेका छन् भेलु बाजे जाँड रक्सी खान्थे, कलेजो फोक्सो बिग्रेर बिरामी भएर मरे, भेलु बाजेलाई कुटपिट गरेको होइन भनेर बोलेका छन् भने, कतिपयले कसरी चाहिँ कुराहरू भनेका छन् भने भेलु बाजेलाई चाहिँ कुटपिट गरेको, जाँड खाएको भनेर चाहिँ बिस्तारा पोल्यो भनेर चाहिँ कुटपिट गरेर भेलु बाजेलाई चाहिँ अङ्ग नै काम नलाग्ने गरी पछाडि ढाडमा कुटेको, गाला पनि चड्कनले हानेको, टी सर्ट लच्छर पछाडि च्यातिएको भेलु बाजेको जहिले के भनेका छन् भने, जुन त्यो महिलाको नाम जोडेको छ ती महिलालाई केही रकम सहयोग आएको थियो अरे, 5,000-7,000 कति पैसा लिन आऊ भनेर बोलाए अरे भेलु बाजेलाई। त्यसपछि के आएपछि भेलु बाजे त्यहीँ बसे, त्यसपछि त्यही महिलाकै घरमा बसे होइन, र महिलाको रक्सी पसल रहेछ, रक्सी सक्सी अब खाने मान्छे पसल भएपछि त खाइहाल्छ, उसै त खान्छ होइन। त्यसपछि के भने अनि राति जाँड खाइसकेपछि भेलु बाजे टिल भएर चाहिँ चुरोटले चाहिँ ओछ्यान पोलिदिएको, ओछ्यान पोलिदिएको रिसमा 2-4 झापो भेलु बाजेलाई पिटेको भन्ने कुराहरू चाहिँ त्यो महिलाले जुन व्यक्ति छ उहाँ भेलु बाजेको जहीँ उहाँलाई भनेको। अनि त्यसपछि पनि विभिन्न कुराहरूमा चाहिँ भेलु बाजेमा कुटपिट भएको, कुटपिट भइसकेपछि चाहिँ केही दिनपछि चाहिँ भेलु बाजे चाहिँ फेरि चाहिँ जहीँकोमा गएको, गएर चाहिँ भेलु बाजेलाई अलिक गाह्रै भइसके पछाडि चाहिँ हस्पिटल लगेर भर्ना गर्ने क्रममा चाहिँ भर्ना गरेपछि केही समयपछि चाहिँ भेलु बाजेको मृत्यु भएको भन्ने कुरा आयो होइन। भेलु बाजेले भन्थ्यो यसले मलाई पिट्छ, यसो यसो गर्छ, मलाई तनाव छ, मलाई टर्चर दिन्छ भनेर दुनियाँ कुराहरू भेलु बाजेले बोल्थ्यो अरे। अब यो ज्वाइँको कुरा सत्य हो या होइन थाहा भएन,
यदि हो रहेछ भने त अब यो त गर्न मिल्दैन होइन, अब होइन छ अन्त के थाहा होइन, अब आधिकारिक कुरा त अब हो होइन, कतिले बनावटी कुरा नि गरिरहेको हुन्छ अनि कतिपयले, अनि अब श्रीमतीको जो श्रीमानको जुन हस्बेन्डको कुरा पनि हेरियो अन्तर्वार्ता के भनेको छ भन्दाखेरि चाहिँ 5 लाख पैसा भेलुवादाको जहिले मागेको, 5 लाख नदिइसके पछाडि आक्रोश रिस पोख्नलाई चाहिँ मनमा जे लाग्यो त्यही कुरा बोलेर चाहिँ हामीले कुट्या भनेर हामीले चाहिँ यो आरोप लगाए मात्र हो, हामीले भेलुलाई केही गराएको छैन भनेर उनका श्रीमान मिडियामा आएका छन्। र अनि अर्को कुरा भने अब ती महिला चाहिँ कतिपयले भएका छन् भनेका छन् महिला फरार भइन् भागिन्, कतिपयले भनेका छन् महिलाको आमा अथवा बाउको बिरामी भएर चाहिँ घरमा गएर चाहिँ हेर्न गएको छ भन्ने कुरा, अथवा कतिले काठमाडौँ आएर बसेका छन्। रहस्यमय अर्को कुरा छ नि, पोस्टमार्टम रिपोर्ट नआएर उनको मा चाहिँ पार्थिव श्रद्धाञ्जली अथवा भनौँ अब पोस्टमार्टम के लागि गर्ने, मृत भइसकेको पार्थिव शरीर हस्पिटल आएर पोस्टमार्टम के लागि गर्ने, प्रहरीमा रिपोर्ट हुन्छ त्यसपछि प्रहरीले कानुन अनुसार चल्छ गएर पोस्टमार्टम गर्छ, कुटेर मारेको हो अथवा चाहिँ आफै मरेको कालगतिले अथवा चाहिँ भित्र केही रोगले मरेको हो, त्यो त कुरा त पोस्टमार्टम गर्छ, शरीरको अङ्ग अङ्गमा दाग चोट त हुन्छ नि, कुट्या भयो नि भित्र त देखिन्छ नि त, अनि त्यही कुरा चेक गर्न लाने भनेर पोस्टमार्टम गर्न लाने, अनि पोस्टमार्टमको रिपोर्ट नआउनु नआइकन दाह संस्कार किन, किन गरियो दाह संस्कार, किन गएर जलाइयो भेलुबाजालाई लर होइन, त्यो त त्यो त्यस्तै गर्नु थियो नि त, पोस्टमार्टम गर्न नलयो भएन, किन यता हस्पिटल लाने खर्च यताउता किन खर्च गर्ने, किन लानु पर्यो, यहाँ यही कुरा रहस्यमय छ, हामी त यसरी बुझ्छौँ कि हामी त के चाहन्छौँ भने भेलुको पोस्टमार्टम रिपोर्ट सत्य आओस्, होइन कुटेर मारेको छैन, कुटेर मारेको हो चाहिँ कुटेको थियो भन्ने कुरा आओस्, होइन भने होइन भेलुको त्यो आफै चाहिँ कालगतिले मरेको हो नि, रोगले मरे हो नि, भेलुको भित्र यो देख्यो भनेर आउनु पर्यो नि त, होइन हामी त भेलुलाई मागेको भनेपछि हामी त भेलुको बारेमा चासो राख्छौँ नि, जान चाहन्छौँ नि सर, होइन अनि यहाँ त रिपोर्टै नागे लगाएर जलाउने त यहाँ के को साँटघाट, कि त अब रिपोर्ट आउँदैछ र एक हप्तामा 5-7 दिनमा मान्छे लगाएर जलाइसकेका छन्, भनेपछि यहाँ के छ भन्दाखेरि भित्रभित्र केही न केही भन्दैन, कुछ न कुछ गडबड होताए, केही न केही गडबड छ भन्ने कुरा हामीले चाहिँ यसरी आङ्कलन गर्न सक्छौँ, के थाहा भोलि रिपोर्ट त फेरि कुटेर होइन आफै कालगतिले मऱ्यो हो, रोग लगाएर भित्र चाहिँ यो फलानु भएर मरेर छ भनेर आयो भने त ठिकै छ, स्वीकार होला हामीले पनि, होइन त भोलि कुटेकै देख्यो भने मरेकै देख्यो भने ज्यान माराको त कुटपिट गर्ने मान्छे होइन, 35 नेपालको कानुनअनुसार 35 दिनभित्र कुनै पनि व्यक्तिलाई हातपात गर्दाखेरि उसलाई चोटपटक लगाएर हस्पिटल लाँदै उसको मृत्यु भयो भने 35 दिनभित्रसम्म त्यो मान्छेलाई चाहिँ केस लाग्छ, फलानाले गरेर मर्ने केस लाग्छ, 35 दिन कटेपछि लाग्दैन भन्ने नेपालमा नियम रहेछ, कता कानुनमा त्यो रहेछ होइन, अब अहिले चेन्ज भयो थाहा पाएर तर मैले चाहिँ धेरै पहिले थाहा पाएको कुरा हो, 5-7 वर्ष 2-4 वर्ष अगाडि नै, अब यदि भेलुबाजालाई कुटेर चाहिँ भेलुबाजाको ढाडमा लट्ठी लट्ठी लगाएर गालामा चोटपटक गरेर दुनियाँ गएर टर्चरमा भेलुबाजा चाहिँ मर्न बाध्य बनाएको भेलुबाज चाहिँ कुटेरै मरेका छन् भने अपराधीलाई कानुन हत्यारालाई कानुनी अनुसार चाहिँ कारवाही हुनुपर्छ, जोकै होस् तपाईँ म मेरो बाउ मेरो आमा मेरो दाजुभाइ तपाईँको जोसुकै होस् एनी हाउ, तर कुटेर मरेको होइन छ भने फेरि मान्छेलाई फेरि फलानु हत्यारा भनेर पनि फेरि अरूलाई आक्षेप चलाउन मिल्दैन सर, यसरी पनि दिनुपर्छ मैले अहिले पछिल्लो समय त भनौँ न एकजना नाम जो गीता नाम गरे कि महिला भनौँ उहाँको नाम चाहिँ जोडिएर विभिन्न नाना थरीका, अनि एउटा सुन्नु भेलुबाजा लाइभमा प्रयोग चाहिँ भएकै हो सर, ओके भेलुबाजेको एउटा भिडियो मैले हेरेँ, म सुत्छु भन्दाखेरि पनि किन सुत्नु एकछिन बस्नु न एकछिन बस्नु लाइक भनेका कुराहरू लाइभमा भिडियोहरू अहिले जताततै भाइरल छन्, त्यो भिडियो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि भेलुबाजेले के भनेको छ भने तिमीहरू लाइभ बसेर पैसा कमाउने, मलाई प्रयोग गर्ने, मलाई युज गर्ने, अनि लाइभबाट आएको 2-4 पैसा तिमीहरू कमाउने, अनि मलाई 2-4 पैसा माग्दा तिमीहरू नदिने, तिमीहरू पैसा पनि मलाई 2-4 पैसा खर्च दिनौ, हेरौँला कति दिन चल्छ तिमीहरूको यो चटक भनेर भेलुबाजाले खुद लाइभमा बोलाएको छ, अनि त्यो महिलाले के भनेको छ भने होइन आज भेलुबाजाले के भयो, होइन भेलुबाजाले कसले आज उक्साएर पठायो, लाइक यस्ता प्रश्नहरू भेलुबाजाप्रति गरिदिन्छ, यहाँ के देख्छ भने भेलुबाजे असन्तुष्ट हुँदा हुँदै पनि लाइभ बसिआएको भन्ने कुरा चाहिँ प्रष्ट चाहिँ हुन्छ सर, जस्तै लाइभमा पनि गिलासमा अथवा मदिरा हो कि हो त्यो त हामी त्यो त रक्सी नै होला सायद भेलुले खाने रक्सी नै हो, तर चिया त पक्कै पनि खाएको होइन होला, होइन सर, त्यसरी लाइनमा बस्दा बस्दै अथवा होटेलको ब्याकग्राउन्ड हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ विभिन्न थरीका रक्सीका ब्रान्डहरू राखिएका छन् त्यो लाइनमा पनि, तर त्यसरी एकजना वृद्ध व्यक्तिलाई प्रयोग गरिएकै हुनसक्ने त एकिङ गर्न सकिन्छ नि, प्रयोग त गरेकै हो नि सर, अब त्यो नबोल्या भए चाहिँ भेलुले त्यो नबोल्या भए चाहिँ हामीले पनि त्यसरी भन्यो भने चाहिँ हेर्दाखेरि चाहिँ सरासर प्रयोग गरेको थिएछ, अनि यो लाइभमा जुन गिफ्ट दिने सपोर्टरहरू छन् यिनीहरूलाई लाज सरम घिन केही छैन,
नेपालको नागरिकता त्याग्छन्, म शरणार्थी रिफ्युजी भनेर चाहिँ अमेरिका गएर बस्छन्, हो म भुटानी शरणार्थी भनौँ गएर नेपालको चाहिँ आफ्नो पृष्ठभूमिको माता आफ्नो जन्मदिने आमाको देशको माटोलाई त्यागेर गएर अमेरिका गएर बस्छन्, त्यहाँ काम गर्छन्, पैसा कमाउँछन्, अनि लाइभमा आएर चाहिँ दुनियाँ गिफ्टहरू आन्छन्, दिने बेला आफै गिफ्ट दिन्छन्, चित्त बुझेन राम्रो भन्छन्, नबुझेन त्यही गिफ्टर, त्यही गिफ्टरहरू त्यो जसले गिफ्ट पाउँछ त्यो केटी उनीहरूको नजरमा चाहिँ भालु हुन्छ, हो चरित्रहीन हुन्छ, होइन फलानु क्यारेक्टरलेस गर्ल हुन्छ, यसरी मुख छानी सपोर्टरहरूलाई पनि लाइफमा टर्ने छन्। मैले हेरेको छु लाइफमा त केटी उस्तो त उस्तो भनेका छन्, कसैले भन्छ त माल होस् भनेका छन्, यो बोलाएको के हो, यो के भने, पहिला त्यही केटीलाई गिफ्ट दिँदाखेरि उसले भिडियो च्याल उनीहरूसँग गर्दा चाहिँ ऊ केटी राम्री हुने उनीहरूको नजरमा, अनि उनीहरूले भनेको कुरा केटीले मानिन भन्दैमा उनीहरूले सपोर्ट गरेको गिफ्ट दियो भन्दैमा फलानु सलानु भालु सालु भन्ने दुनियाँ भन्ने माल साल भन्ने यो लाइफमा यो कतिको राम्रो हो सर। अनि यो भेलुबाजामा के देख्यो भने जसले भेलुबाजालाई गिफ्टहरू दिन्थे अनि ती सपोर्टरले क्या भेलुलाई बोलाउ न भेलुलाई, मैले लाइभ हेर्थेँ भेलुबाजालाई बोलाउ न, ओहो भेलुलाई बोलौँ त भेलु उनीहरू गिफ्टरको पनि माग डिमान्ड क्या, अनि त्यो हिसाबले पनि त्यो फेरि जुन महिला थिए ती महिलाले भेलुलाई लाइभमा देख्न बाध्य पर्या उनलाई पनि प्रेस हुन्थ्यो सर, खोइ त भेलुबाजा देखाउन भनेर चाहिँ भ्युवर्सले त्यहाँ कमेन्ट गरिरहेको हुन्थ्यो, अनि त्यो गिफ्टरहरू छ नि त्यो लाइफमा गिफ्ट दिनेहरू नाम पनि कस्ता कस्ता हुन् कोही कोही के रे चाहिँ सेतो घोडा रे होइन रातो कुकुर रे पहेँलो कुकुर रे लुते कुकुर रे आलु रे गेडा रे, क्या यिनीहरूको रियल आइडी हुँदैन सर, यिनीहरूको रियल आइडी किनकि यिनीहरूको रियल आइडीबाट गिफ्ट हान्न आयो भने यिनीहरूको घरमा फ्यामिली हुन्छ परिवार हुन्छ थाहा पाइहाल्छ, लाखौँ गिफ्ट लाइफमा खर्च गरेर थाहा पाइहाल्छ, भोलि फेरिमै बिग्रिन्छ, अनि फेक आइडी बनाउने आउने टन्न गिफ्ट लोड गर्ने गिफ्ट दिन दिउन् राम्रै कुरा भेलुबाजाले गिफ्ट आउनु दिएपछि चित्त बुझेन भन्दैमा चाहिँ फेरि दुनियाँ थरी बोल्नेहरू पनि टन्नै छन्। यो भेलुबाजाको मात्रै के छैन, मैले अरू केटीहरूले पनि देखेको केटीले ल्याएर गिफ्ट दिन्छन्, पछि उनीहरूले भनाइ मानेन भने फलानु केटी उस्तो तिलानु केटी उस्तो, अनि खाइन्देल भाँडो खाएपछि ठाडो, तिमीलाई कसले ल्याएर चाहिँ करोडौँको गिफ्ट हान्नु भने त ऊ केटी नराम्रो चाहिँ थाहा रहेछ त खोया गरेर ल्याएर दिनु पऱ्यो, नदिएपछि कान्डली गर्छ न ब्ल्याकमेलिङ गर्ने, यस्ता खालका सपोर्टर पनि टिकटकमा छन् जुन अस्ट्रेलिया अमेरिका छन्, महाबोका इन्टरनेसनल बोका क्या, म सबैलाई भन्दिनँ अमेरिका बस्ने अस्ट्रेलिया बस्ने केही सपोर्टरहरू छन् अन्तर्राष्ट्रिय बोका भेलुबाजेलाई पनि त्यही दर्जामा हेर्थे नि, होइन सर भेल कहाँ छ तपाईँ यहाँ तपाईँ यस्तो पत्रकारले भेलुबाजा त्यो दर्जामा त्यो अरूको कुरा नसुन्नु नि सर, भेलुबाजेको त बानी त्यही हो, भेलुबाजे बोका भेलुबाजे चाहिँ खत्तम यस्तो नराम्रो मान्छे भन्न मिल्दैन क्या सर, हामीले भेलुबाजे त जाँड खाँदा नखाँदा पनि ऊ तरुणीसँग अल मार्छन्, ओहो नानी के छोइदिन्छन्, होइन उनको त बानी त्यही हो, उनलाई त कसले नराम्रो उनलाई कसैले नराम्रो भन्दै भन्दैन, ओके तपाईँले भन्दाखेरि कतिपयले क्वेसन के गर्थ्यो भन्दाखेरि ती भेलुबाजे त्यस्तो गर्छन् शारीरिक उत्तेजना चाहिँ हुन्थ्यो कि हुँदैन थियो होला पनि त्यस्ता प्रश्नहरू पनि आउँथे कि तल त्यो वृद्ध व्यक्तिमाथि त्यस्तो खालको भनौँ न क्रियाकलाप हुनसक्छ, म भन्छु नि भेलुबाजेको मृत्यु हुनुमा भेलुबाजेलाई गिफ्ट दिने गिफ्टरहरूले पनि छ नि यी चुतियाहरूले गर्दा पनि भेलुबाजेको चाहिँ मृत्यु भएको हो क्या, किन भन्नु न गिफ्ट दिने तिनीहरू नै हुन् क्या, भेलु आए गिफ्ट दिने नआए गिफ्ट दिन्न भन्ने सपोर्टहरू नि हामीले लाइभतिर देखाएको छौँ क्या, अनि जबरजस्ती भए पनि ती महिलाले भेलुलाई लाइभमा देख्नै पर्थ्यो, देख्दा चाहिँ त्यो केटीले महिलालाई चाहिँ महिलाले चाहिँ भेलुलाई बढी प्रयोग गरेर देखियो, तर यहाँ गिफ्टरहरू पनि के छ भने हिरो भन्ने क्या, ए घरमा साला बुढीलाई पैसा पठाउनु छैन, घरमा चाहिँ बच्चालाई बोर्डिङ पढाउन हाले हुन्छ, टिफिन लाने पैसा खाजा खाने पैसा दिँदैन पढ्दैन, अमेरिका अस्ट्रेलिया बस्छ डङ्क ड्याङ लिएर चाहिँ यहाँ तरुणीलाई गिफ्ट हान्दा हुन्छ होइन, त्यसपछि अनि के छ अनि जस्तै ल ठिक छ हान्न त पाइयो पछि त्यही तरुणीलाई ब्ल्याकमेल गरेर हुन्छ, त केटी उस्तो फलानु उस्तो तेरो भिडियो छ लिक गरिदिउँ भनेर उनीहरूलाई थाहा उनीहरूलाई मानसिक टर्चर दिएको हुन्छ, अनि कसैले चाहिँ सुसाइड गर्न उत्साहित गराए हुन्छन्, कसैले चाहिँ फ्रस्ट्रेसन डिप्रेसन जाने बनाए हुन्छन् होइन, अनि भेलुबाजाले के भने मैले हेरेको छु क्या सर, मैले खुद हेरेको छु भेलुलाई बोलाउनु न भेलु आएन जिताउँछ न त जिताउँदैन भन्ने सपोर्टर छन्, अनि यहाँ के भने यहाँ सपोर्टरहरूले पनि उत्साहका हुन् क्या, बाध्यता बस भएर ल अब त्यो दिदीले पनि ल अन्त भेलु राख्दा सपोर्ट आउँछ नि राखिदिउँ नि त भेलुलाई नि हुन्छ मलाई नि हुन्छ भनेर पनि भेलुलाई प्रयोग गर्नुहुन्छ, यो विविध कुरा छ क्या, तर यहाँ चाहिँ के यो कुरा छुटेको हो, भेलुबाजेलाई कसैले कुटेर मारेको रहेछ भने हत्यारालाई कारवाही हुनुपर्छ, मैले यो कुरा बोल्दै आइरहेको छु, जोसुकै होस् होइन होइन भने भेलुबाजे त्यसै रोगले मरेका छन्, रक्सी खाने मान्छे कलेजो फोक्सो बिग्रिन्छ, कलेजोमा असर गर्छ, उनको किडनी सिडनी सबै ड्यामेज भएर चाहिँ मर्नलाई आइसी हस्पिटलहरू उनी मरेका छन् भने यसमा हामीले बोल्नु केही छैन, होइन भने भेलुबाजेलाई कसैले कुटपिट गरेको देखियो पोस्टमार्टम आयो भने
भेलुबाजुले न्याय पाउनु पर्छ, सरी भेलुबाजुका आफन्तले न्याय पाउनुपर्छ, भेलुबाजुले के पाउनु, मरेर गइसके. अनि यस्ता घटना नदोहोरिउन् सिधा कुरा. हामी चाहिँ यो कुरा चाहिँ मैले सामाजिक सञ्जाललाई मैले बोल्दै आइरहेको छु. अनि एउटा कुरा के, अब त्यो महिलालाई चारैपट्टिबाट अहिले गाली आएको छ, जुन नाम जोडेको महिला छन् फलानु यस्तो तिलानु यस्तो भने आएको छैन. अब अहिले नै त्यो महिलालाई नै चाहिँ महिला नै हत्यारा हो चाहिँ हामीले नभनौँ. किन भन्दा पोस्टमार्टम रिपोर्ट बाँकी छ, भोलि कुटेको रिपोर्ट आयो भने त ल ठिक छ, कसले कुट त अनुसन्धान त होला, महिलाले कुटिन् कि अरू कसैले कुटाएको थियो कि, छानबिन त होला नि त, होइन आयो भने त. अनि महिला हो पुरुष हो जो भयो नि त कानुनी दायरामा ल्याउनु पर्यो, जन्मकै जेल त जानु पर्यो नि, किनकि कुटेरै मऱ्यो भने त प्रमाणित हुन्छ नि त. तर त्योभन्दा अगाडि चाहिँ फलानुले गर्दा मरेको, फलानुले कुटेर मरेको, यसरी टिका टिप्पणी नगरौँ, आधिकारिक कुरा के हो त्यो बुझेर बोलौँ. र म पनि सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने हजुरहरू पनि भ्रम नपर्नुहोस्, गल्ती गराएको छ भने महिला अथवा पुरुष जो भयो नि उसलाई कारवाही हुन्छ नै, भेलुका आफन्तले न्याय पाउनुपर्छ. होइन भने अब कहिले मरेको मान्छेलाई मरिहालिसक्यो, त्यही भएर यसमा हामीले चाहिँ धेरै नै चाहिँ एकतर्फी मात्रै हेर्नु पनि हुँदैन भन्छु. ओके, हामी कार्यक्रमको अन्तिममा छौँ. अन्तिममा चाहिँ भेलुबाजीका दर्शक अथवा फ्यानहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? म त के भन्छु भने भेलुबाजीका जति फ्यानहरू छन् तपाईँले भेलुबाजीबाट धेरै कुराहरूको फाइदा लिनुभएको छ, रमाइलो इन्टरटेनमेन्ट दुनियाँ कुराहरू, भेलुबाजेका डान्सदेखि लगाए गीतदेखि लगाए उसका डाइलगहरूमा तपाईँले धेरै इन्जोय गर्नुभएको छ. यसको मतलब के भन्दा तपाईँहरू पनि भेलुबाजेको बिग फ्यान हो तपाईँहरू, म हामीलाई थाहा छ ठुला ठुला सेलिब्रेटीदेखि लगाए सबैजना भेलुका फ्यानै छन्, होइन होला कतिले एक दुईजनाले घृणा गर्ला, सयमा 5% घृणा गर्नु भनेको त ठुलो कुरा होइन सर, होइन. त्यस कारण चाहिँ म के भन्छु भने भेलुबाजेलाई कुटेर मारेको रहेछ भने न्याय पाउनुपर्छ भन्दै तपाईँले पनि आवाज उठाउनु जरुरी छ. हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच सर, थ्याङ्क यू.